नमस्कार। यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म विक्रम श्रेष्ठ। यो हो समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले बाँके स्थित क्वारेन्टाइनमा एक युवकको मृत्यु। अब निजी तथा सामुदायिक अस्पतालले पनि आरडीटी परीक्षण गर्न पाउने। विभिन्न देशमा रहेका हजारौं नेपालीको अवस्था दयनीय। स्वदेश फर्काउन उदासीन बनेको भन्दै संसदीय समितिमा सरकारको आलोचना। सरकारको नीति तथा कार्यक्रमले सङ्कटको सामना गर्न नसक्ने प्रतिपक्षी सांसदको दाबी। प्रभावित सबैलाई सम्बोधन गरेको सत्तापक्षको प्रतिक्रिया। सार्वजनिक हुन लागेको नेपालको नक्साको प्रतीक्षा गर्दै नागरिक। सीमा बारेको कदम अब निर्णायक हुनुपर्ने सरकारवालाको भनाई। र विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,14,000 नजिक। 47 लाखभन्दा बढी संक्रमित। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। आइतबार बाँकेको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको कोरोना भाइरसकै कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाँकेको नरैनापुर 5 का 25 वर्षीय युवकको कोरोना भाइरस संक्रमणका कारण निधन भएको हो। गत वैशाख 30 गते भारतबाट आएका ती युवकको मृत्यु आज बिहान क्वारेन्टाइनमै भएको हो। भर्खरै प्राप्त सूचना जानकारी अनुसार हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडा पखाला लगायतका समस्याहरू, र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा। यसअघि कोरोना भाइरसकै कारण काभ्रेस्थित धुलीखेल अस्पतालमा 29 वर्षीय सुत्केरीको मृत्यु भएको थियो। धुलीखेल अस्पतालमा ज्यान गुमाएकी महिलाको कन्ट्याक्ट ट्रेसिङ भइरहेको मन्त्रालयले जनाएको छ। यसै क्रममा उपत्यकाका विभिन्न स्थानमा 400 भन्दा बढीको नमुना परीक्षणको तयारी मन्त्रालयले गरेको छ। नेपालमा अहिलेसम्म 292 संक्रमित रहेका छन्। यी मध्ये 36 जना उपचारपछि निको भएर घर फर्किएका छन्। प्रवक्ता डाक्टर देवकोटाका अनुसार उपत्यकामा 35 र बाहिर 311 गरी 346 जना आइसोलेसनमा रहेका छन्। अहिले देशैभर 18,357 जना क्वारेन्टाइनमा रहेका छन्। 382 जना रेड जोनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। निजी तथा सामुदायिक अस्पतालले पनि कोरोना भाइरसको आरडीटी परीक्षण गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अनुमति लिएर निजी तथा सामुदायिक अस्पतालहरूले आरडीटी परीक्षण गर्न पाउने भएका हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरसको परीक्षणमा सहजता प्रदान गर्न निजी तथा सामुदायिक अस्पताललाई आरडीटी परीक्षण गर्न पाउने गरी निर्देशिका जारी गरिएको हो। र आफ्नो समुदाय टोलमा आउने स्वास्थ्य कर्मीको टोली जसले परीक्षण गर्छ र अन्य कार्य गर्छ, उहाँहरूलाई सघाउने काम हो। त्यस्तो कामहरू गर्न हामी स्वयंसेवकहरूलाई अनुरोध गर्छौं। परीक्षण उपत्यकामा रहेका अस्पतालले स्वास्थ्य सेवा विभाग र बाहिरका अस्पतालले प्रदेश स्वास्थ्य निर्देशनालयबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार निजी अस्पतालहरूले जनस्वास्थ्य प्रयोगशालाले सार्वजनिक सूचीमा उल्लेख गरेका आरडीटी किटहरूको मात्रै प्रयोग गर्न पाउनेछन्। परीक्षण पश्चात दैनिक रूपमा अस्पतालहरूले त्यसको विवरण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पेश गर्नुपर्नेछ।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले लकडाउन बढाउँदै थप कडाई गर्न सरकारलाई सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले जेठ 5 गतेपछि लकडाउन थप कडा पार्न सरकारलाई सिफारिस गरेको हो। लकडाउनका कारण ठूलो दुर्घटनाबाट जोगिएको निष्कर्ष निकाल्दै थप कडाई गर्न सरकारलाई सिफारिस गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। मापदण्डहरूलाई अझ क्वारेन्टाइनहरूलाई अझ व्यवस्थित गर्ने र मापदण्ड नपुगेकाहरूलाई पुर्याएर त्यहाँ थप व्यवस्थित गरेर आवश्यक रकम समेत व्यवस्थित गरेर स्थानीय तहहरूलाई सहयोग पुर्याएर मापदण्ड व्यवस्थित गर्ने कुराहरू आज भएका छन्। बैठकले सुरक्षा व्यवस्थालाई प्रभावकारी गर्ने, आपूर्ति व्यवस्थालाई सहज गर्दै दैनिक उपभोग्य वस्तुको नियमित आपूर्ति गर्ने निर्णय पनि गरेको छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले कोभिड-19ले पुर्याएको क्षति र भविष्यमा पार्न सक्ने असरको आकलन गर्न नसकेको आरोप लगाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2077-78 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले कोरोनाले पुर्याएको क्षतिको ज्ञान नै नभएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकार जनताको दुःखप्रति संवेदनशील नभएको तथा उनीहरूको पीडा बुझ्न सक्ने हृदय नै नभएको आरोप लगाउनुभयो। उहाँले नेपाली भूमि अतिक्रमण खास गरी लिम्पियाधुरा, लिपुलेक र कालापानीबारे नीति तथा कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक भए पनि अपूर्ण भएको टिप्पणी गर्नुभयो। उहाँले दुई छिमेकी मुलुकबीच भएको सहमतिको नेपाली कांग्रेसले तात्कालीन समयमा नै विरोध गरेको र भारतलाई प्रोस्टेट नोट पठाएको स्मरण गर्दै उहाँले नेपाली भूमिमा बनाइएको सडकबारे चीनसँग पनि उच्च स्तरमा सार्थक र परिणाममुखी वार्ता गरी समस्या समाधान खोज्न आग्रह गर्नुभयो। भारतले नेपाल सरकारलाई कोरोना भाइरस परीक्षण गर्ने पीसीआर टेस्ट किट सहयोग स्वरूप उपलब्ध गराएको छ। भारत सरकारले कोरोना भाइरस परीक्षण गर्ने 30,000 पीसीआर टेस्ट किट आइतबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त पीसीआर टेस्ट किट उपलब्ध गराउनु भएको हो। माई ल्याबले उत्पादन गरेको उक्त परीक्षण किट प्याथोडिटेक्ट कोभिड-19 क्वालिटेटिभ आरटी-पीसीआर टेस्ट किट रहेको छ। पीसीआर किट बुझ्दै मन्त्री ढकालले आफै पनि अप्ठ्यारो परिस्थितिमा रहेको बेलामा समेत सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। महामहिमज्यू मार्फत मित्र राष्ट्र भारतसँग हामीले अन्य वैकल्पिक व्यवस्थाहरूको बारेमा पनि कुरा गर्नुपर्ने खालको एउटा ठाउँमा छौँ। अब यो कोभिड-19 को विरुद्ध त हामी आपसमा लडिरहेका छौँ। भारतले गत वैशाख 10 गते कोरोना भाइरस संक्रमितको उपचारमा प्रयोग हुने 23 टन स्वास्थ्य सामग्री नेपाल सरकारलाई उपलब्ध गराएको थियो। कोरोना संकटका कारण परदेशमा अलपत्र परेका आफ्ना नागरिकलाई विभिन्न देशले उद्धार गरेर स्वदेश फिर्ता गरिसकेका छन्। तर नेपाल सरकारले भने स्वदेश फर्किन चाहने आफ्ना नागरिकको उद्धारमा चासो नदेखाएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। रोजगारी र अध्ययनका सिलसिलामा विभिन्न देशमा पुगेका नेपालीहरूको अवस्था नाजुक बन्दै गएको छ। कोरोनाको संकट थप लम्बिँदै गएपछि परदेशमा रहेका नेपालीहरू स्वदेश फर्कन हार गुहार गर्न थालेका छन्। तर सरकारले आफ्ना नागरिक उद्धार गर्न खासै चासो देखाएको छैन। समस्या थप जटिल बन्न थालेपछि सांसदहरूले यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा सांसदहरूले सरकारले कोरोना नियन्त्रणका लागि कोष खडा गर्ने
तर खर्च नगर्ने तथा विदेशबाट आउन चाहेका नेपालीहरूलाई ल्याउनै हुन्न भन्ने किसिमले व्यवहार गरेको बताएका छन्। स्थलमार्ग र हवाई मार्ग भएर घर फर्कन चाहने नेपालीहरूको अवस्था बुझी समितिले सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। एउटा प्लान्ड वेले कि नेपालमा आउनु भनेको आउन नपाउने कुरो त भएन, तर योजनाबद्ध रूपमा सरकारले व्यवस्थापन गर्न सक्ने ढङ्गबाट परीक्षण गर्ने कुरालाई सुनिश्चित गरिकन परीक्षण गर्न सकिएन भने पनि हुँदैन। यहाँ 60 दिनपछि पनि लागेको छ। कोरोना सम्बन्धी सरकारी कोषमा जम्मा भएको रकम खर्च गरी समस्यामा परेका सबैको व्यवस्थापन गर्न सांसदहरूको माग छ। फर्कन चाहनेहरूको पर्याप्त स्वास्थ्य परीक्षण र उपयुक्त क्वारेन्टिनको व्यवस्था गरी नेपाल ल्याउनु पर्ने माग सांसदहरूले गरेका छन्। हामी चाहिँ घर फर्कन चाहन्छौँ, हामी चाहिँ बरु चाहिँ प्लेनको चाहिँ उ गर्नुको लागि हामी आफै पैसा चाहिँ तिर्छौँ भनेर भनिरहेछ। नेपाल एयरलाइन्सको त्यत्रो चाहिँ जेट त्यत्रो काण्ड गरेर चाहिँ ल्याएको चाहिँ यो चाहिँ व्हाइट बडी र नारा बडी चाहिँ त्यसै थन्काएर राख्ने, त्यसै चाहिँ किन प्रयोग नगर्ने? परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयका संयन्त्रहरू ती देशहरूमा भए पनि नागरिकको गुनासो नसुन्ने भएकाले नेपालीहरूको बिजोग भएको नेकपा नेता भीम रावलको आरोप छ। परराष्ट्र मन्त्रालय भनेर विदेश मामला हेर्ने भन्ने त छ, तर त्यसले विशेष रूपमा केही पनि हेर्दैन। श्रम मन्त्रालयले पनि केही पनि हेर्दैन। अब यस्तो अवस्था भइरह्यो भने यसले नेपालको बाहिरी अन्तर्राष्ट्रिय छविका साथसाथै बिगार्नुका साथसाथै सरकारले विदेशमा रहेका र भारतसँगको सीमामा आएर बसेका नेपालीहरूलाई सम्बन्धित देशले नै व्यवस्थापन गर्ने बताउँदै आएको छ। तर नेपालीहरूले भने आफूहरू विदेशमा निकै समस्यामा भएको, खाने बस्ने व्यवस्था राम्रो नभएको र अमानवीय व्यवहार भइरहेको भन्दै सरकारसँग देश फिर्ता आउने व्यवस्था मिलाउन आग्रह गरिरहेका छन्। यसतर्फ सरकारले प्रभावकारी कदम चाल्न जरुरी देखिएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम संशोधन गर्न माग गर्दै प्रतिनिधि सभाका सांसदले 5 वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा संशोधनकर्ताहरूले नीति तथा कार्यक्रममा कोरोना पछिको मुलुकको आर्थिक अवस्था उकास्ने योजना नभएको, राहत प्याकेज समावेश नभएको धारणा राखेका छन्। एक रिपोर्ट। सरकारको नीति तथा कार्यक्रम संशोधन गर्न माग गर्दै नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बुधा 1 देखि 276 सम्म नै संशोधन गर्न माग गरे। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले नीति तथा कार्यक्रमको बुधा नम्बर 11, 19 र 231 मा विशेष आपत्ति जनाएका थिए। 274 बुँदामा उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनु पर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन। स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्। अनुरोध गर्दछु, त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पूरा गर्न सक्छौँ। संशोधन प्रस्ताव दर्ता गर्न माग राख्दै सांसद लक्ष्मणलाल कर्णले सरकारको नीति तथा कार्यक्रमले लकडाउन प्रभावित वर्ग र क्षेत्रलाई केन्द्र भागमा राख्न नसकेको टिप्पणी गरे। उनले लकडाउनबाट प्रभावित सबै वर्ग र क्षेत्र केन्द्रित भई विशेष राहत प्याकेज ल्याउने गरी नीति तथा कार्यक्रम संशोधन गर्न माग गरे। राहत केवल भोजन बाँट्ने होइन, राहत समग्र रूपबाट दिनुपर्ने थियो। कृषिको राहत, उद्योगको राहत, पर्यटनको राहत सबैतिर दिएन भने डुबेका उद्योग, डुबेका किसान र डुबेका पर्यटन फेरि माथि आउन सक्दैन। त्यसैगरी सांसद दुर्गा पौडेलले प्रादेशिक संरचनामा ठूलो धनराशि खर्च भएकाले संघीय राज्य खारेज गरी त्यो धनराशि कोभिड-19 को नियन्त्रण तथा रोकथाममा लगाउन माग गरिन्। यो कोभिड-19 को समस्या, जुन समस्या सिर्जना भएको छ, त्यसलाई समाधान गर्न र विदेशबाट आउने नेपालीहरूलाई श्रमसँग जोड्नको निम्ति, विकाससँग जोड्नको निम्ति त्यो रकमलाई यतातिर खर्च गर्नको निम्ति संशोधन राखेको छु। अर्की संशोधनकर्ता सांसद सरिता गिरीले नीति तथा कार्यक्रम खोक्रो भएको बताइन्। उनले स्वास्थ्य सामग्री खरिद सरकारले नगरेर सेनालाई दिनु सरकारको असफलता भएको टिप्पणी गरिन्। बैठकमा सांसद प्रेम सुब्बाले पनि संशोधन प्रस्ताव दर्ता गराएका थिए।
सत्तारूढ नेकपाका उपनेता सुभाष चन्द्र नेवाङले नीति तथा कार्यक्रमको बचाउ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रमले मुलुकको समय सापेक्ष आवश्यकता र प्राथमिकतालाई सम्बोधन गरेको बताउनु भएको हो। उहाँले सरकारले कोरोनाले प्रभावित बनेका सबै क्षेत्रलाई सम्बोधन गरेको दावी गर्नुभयो। नेवाङले भ्रष्टाचार गर्दिन, कसैलाई गर्न दिन्न भन्ने प्रधानमन्त्रीको प्रतिबद्धताले सार्थकता पाएको पनि दावी गर्नुभयो। उहाँले सरकार अधिनायकवादी नभएको जिकिर पनि गर्नुभयो। अब बाँकी समाचार। सत्तारूढ दलका सांसदहरूले सरकारले अघि सारेको नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट मार्फत विशेष व्यवस्था हुने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय सभामा आज भएको नीति तथा कार्यक्रममाथिको छलफलमा सत्तारूढ दलका सांसदहरूले नीतिहरू प्रशंसा योग्य भए पनि कार्यान्वयनका लागि बजेटको व्यवस्था हुनुपर्ने बताएका हुन्। सांसद नारायण काजी श्रेष्ठले नीति तथा कार्यक्रमहरू ठोस रूपमा प्राथमिकताका साथ नआए पनि बजेट मार्फत सम्बोधन हुने विश्वास व्यक्त गर्नुभयो। सांसद बेदुराम भुसालले शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा सरकारले नीतिहरू महत्त्वपूर्ण रहेको भन्दै कार्यान्वयनका लागि आगामी बजेटमा विशेष योजना ल्याउनु पर्ने बताउनुभयो। सांस्कृतिक क्षेत्रको विकासका कुराहरू पनि नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। सीमा अतिक्रमणको मुद्दा थप संवेदनशील बन्दै गएको छ। नेपाली पक्षको फितलो तयारी र भारतीय पक्षको बोलवालाका बीच भूमि अतिक्रमण सहजै फिर्ता हुने देखिन्न। कूटनीतिक पहल समेत प्रभावकारी नभएको अवस्थामा नेपाल सरकारको आगामी कदम सबैको चासोको विषय बनेको छ। नेपाली भूमि अतिक्रमणले आम नेपालीको स्वाभिमानमाथि गम्भीर चोट लागेको छ। जनस्तरबाट चर्को दबाव छ कि नेपाल सरकारले सरकारी तहबाट कूटनीतिक पहल गरोस् र मिचिएको भूमि फिर्ता लियोस्। तर भारतीय सरकारको गतिविधि हेर्दा गुमेको नेपाली भूमि फिर्ता हुने छाट देखिन्न। बरु भारतीय सेना प्रमुखले नै खरो धावा दिँदा समेत नेपाली पक्ष चुपचाप बसिरहेको छ। त्यसको तत्काल प्रतिक्रिया नजनाउनु नेपालको लागि नोक्सान हुने र हेपाह प्रवृत्ति मौलाउने पूर्व प्रशासकहरूको तर्क छ। हाम्रो दबावको कारणबाट राष्ट्रपतिको उसमा भाषणमा परेको छ, तर त्यो भाषणमै नहोस् कि नक्सा छिटोभन्दा छिटो निकाल्नु, किन उसले निकालिसकेपछि हामी पनि त हाम्रो भूमि यो हो, सुगौलीको सन्धिको आधारमा यो आधारमा हाम्रो नक्सा हो भनेपछि पो संसारले थाहा पाउँछ। भारतले नेपालको भूमि मिचेको वर्षौं भइसक्यो। यसअघि भारतले उसको नयाँ नक्सा जारी गर्दा समेत नेपालमा चर्को विरोध भएको थियो, तर त्यो विरोध पनि विरोधमै सीमित बन्यो, कुनै नतिजा आउन सकेन। अहिले त भारतले नेपाली भूमिमा सडक बनाएर उद्घाटन नै गरेको अवस्था छ र पनि सरकारको उपस्थिति कमजोर छ। चौतर्फी दबावका बीच सरकारले नयाँ नक्सा जारी गर्ने तयारी थालेको छ। कालापानी, लिम्पियाधुरा सहितको अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने तयारी गरेको हो। यद्यपि सरकारले जारी गर्ने नक्सा भारत र चीनसँग वार्ता गरेर सार्वजनिक गरिनुपर्ने मधेस केन्द्रित सांसदहरूको सुझाव छ। बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। यद्यपि नयाँ नक्सा जारी गर्दा विवादित भूभाग कालापानी, लिम्पियाधुरा नभई महाकाली नदीदेखिकै सीमाबाट समेटिएको नक्सा जारी गरिनुपर्ने विवादित क्षेत्र रहेको दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारी समेत रहेर काम गरिसकेका सरकारका पूर्व सचिव ढुङ्गेलको तर्क छ। तर यसबारेमा नेपाल सरकारले बोल्नुपर्छ। त्यो नेपाल सरकारले बोल्ने कुरा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री र गृहमन्त्री बसेर कसरी बोल्ने भन्ने कुरा र बोल्नु त जवाफ त दिनुपर्छ। सरकारले अहिलेसम्म चालेको कूटनीतिक पहललाई भारतले तिरस्कार गर्दै आएको छ। यस्तो अवस्थामा इटको जवाफ पत्थरले दिने भने झैं नेपालको उपस्थिति भारतको व्यवहार अनुसार हुनुपर्नेमा त्यसो नभएकोमा प्रबुद्ध वर्ग चिन्तित देखिएका छन्। यद्यपि सरकारले अब चाल्ने कदम निर्णायक हुन जरुरी छ। विक्रम श्रेष्ठ, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3 लाख नागेको छ भने विश्वभर संक्रमितको संख्या 47 लाख नागेको छ। हालसम्म 47,04,325 जना संक्रमित रहेका छन् विश्वका 218 राष्ट्रमा। त्यसैगरी हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,13,763 रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा रहेको कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 90,134 पुगेको छ भने अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट 15,09,341 मानिसहरू शिकार भएका छन्। त्यसैगरी बेलायतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 34,466 पुगेको छ भने संक्रमितको संख्या 2,40,161 पुगेको छ। यसैगरी इटलीमा 31,763 जनाको ज्यान गइसकेको छ भने कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या इटलीमा 2,24,760 रहेको छ। युरोपियन मुलुकहरूमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या र संक्रमितको संख्या बढ्दो मात्रामा रहेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले बाँके स्थित क्वारेन्टाइनमा एक युवकको मृत्यु। अब निजी तथा सामुदायिक अस्पतालले पनि आरडीटी परीक्षण गर्न पाउने। विभिन्न देशमा रहेका हजारौं नेपालीको अवस्था दयनीय। स्वदेश फर्काउन उदासीन बनेको भन्दै संसदीय समितिमा सरकारको आलोचना। सरकारको नीति तथा कार्यक्रमले संकटको सामना गर्न नसक्ने प्रतिपक्षी सांसदको दाबी। प्रभावित सबैलाई सम्बोधन गरेको सत्ता पक्षको प्रतिक्रिया। सार्वजनिक हुन लागेको नेपालको नक्साको प्रतीक्षा गर्दै नागरिक सीमा बारेको कदम अब निर्णायक हुनुपर्ने सरकारवालाहरूको भनाइ। र विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,14,000 नजिक, 47 लाख भन्दा बढी संक्रमित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।